नमस्ते सबैजनामा तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलको यो अनलाइन प्लेटफर्ममा स्वागत छ। नेपाल अनलाइन स्कुल एजुकेसनले एउटा फ्री मोडमा कसरी लैजाने भन्ने उद्देश्य लिएर चलिरहेको एउटा नन प्रफिट अर्गनाइजेसन हो र त्यसको एउटा पार्ट बन्न पाउँदा म निकै खुसी छु। आजदेखि हामी एकाउन्ट्स कक्षा 12 को एकाउन्ट्सको पढाइ सुरु गर्न लागिरहेका छौँ। पढाइ सुरु गर्नुभन्दा अगाडि म आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम रहेको छ सदीप खत्री। बाई प्रोफेसन म चार्टर्ड एकाउन्टेन्ट हुँ। अब चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि समाजलाई केही न केही तरिकाले कन्ट्रिब्युट गर्नको लागि, आफ्नो ज्ञान बाँड्नको लागि म यो प्लेटफर्ममा आएको छु। आजदेखि हामी एकाउन्ट्सको पहिलो च्याप्टर सुरु गर्दैछौँ। अब यही सिरिज बन्ने छ। तपाईँको हरेक च्याप्टरको एउटा एउटा क्लास रेकर्ड गर्नेछु। लेन्थ भेराइ गर्न सक्छ। यो सानो च्याप्टर छ, त्यही भएर यो छोटो रहनेछ भिडियो। कुनै कुनै च्याप्टरहरू लामो हुन्छन्, तिनीहरूको के हुन्छ त लामो भिडियोहरू हुन जान्छ। तपाईँहरूले यो मेटेरियललाई चाहिँ के गर्नुहोस् त एउटा रिफरेन्सको रूपमा लिनुहोस्। कलेजमा पढेर आइसकेपछि नबुझेका कुराहरू अथवा कि समराइज तरिकाले पढ्नु पर्यो भने के गर्नुहोस् त यो भिडियोलाई रेफरेन्सको रूपमा लिनुहोस्। यो हेरिसकेपछि म तपाईँले यति ग्यारेन्टी दिन्छु कि तपाईँले नबुझेका कुराहरू जति छन् ध्यान दिएर हेर्नु भने अवश्य बुझ्नुहुनेछ। अब सुरु गरौँ। कम्पनी फर्मेसन पहिलो च्याप्टर तपाईँहरूको कक्षा 12 मा रहेको चाहिँ च्याप्टर, पहिलो च्याप्टर एकाउन्ट्समा रहेको कम्पनी फर्मेसन हो। कम्पनी फर्मेसन च्याप्टरमा हामी के कुरालाई कभर गर्छौँ त? एउटा त कम्पनी भनेको के हो? हामीले धेरै बेर सुनेका हुन्छौँ, कम्पनी यो, कम्पनी त्यो, कम्पनी यस्तो, कम्पनी उस्तो। तर एक्चुअलमा कम्पनी भनेको के हो? एकाउन्ट्सको विद्यार्थी भइसकेपछि सबैभन्दा बढी ज्ञान हामीलाई कम्पनीको चाहिँ हुनुपर्ने छ। किनकि पछि गएर कम्पनीको म्यानेजमेन्टदेखि, कम्पनीको एकाउन्टिङदेखि सबै हेर्ने कसले त भन्दाखेरि आज हामी म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले नै हो। कम्पनीको बारेमा पढिन्छ, टाइप्स अफ कम्पनी, कति तरिकाका कम्पनीहरू हुन्छन् त्यसको बारेमा पढिन्छ। त्यसपछि आएर हाम्रो कम्पनीको फाइदा के हो त त्यसको बारेमा पढिन्छ। र कम्पनी बनाउनको लागि आधारभूत डकुमेन्ट्सहरू के चाहिन्छ त्यसको बारेमा पढिन्छ। इत्यादि कुराहरू पढिन्छ। अब हाम्रो ढिलासुस्ती केही पनि नगरिकन के गर्छौँ त पहिलो च्याप्टर हामी पढ्छौँ। अब मैले के गरेको छु त ओल्ड इज गोल्डको पनि एकताल के गरेँ, एउटा सर्वेक्षण गरेँ, पास्ट क्वेसन्सहरू हेरेँ। यसबाट आउने वेटेज भनेको तपाईँको 3 मार्क्सको रहेछ। 3 मार्क्सको लागि हामीले कति लेख्नुपर्छ, कति टाइम दिन सकिन्छ एक्जाममा, त्यसको हिसाबले के गर्नुहोस् त यसको प्रिपरेसन पनि गर्नुहोस्। कस्तो हुन्छ त कुनै कुनै टपिक एकदम लेन्दी हुन्छ अनि हामीले पढ्नु पढिन्छ, जाँचमा त्यसको वेटेज हुँदैन। बुझ्न त हरेक कुरा बुझ्नलाई एकदमै के छ त आवश्यक छ। तर हाम्रो मेन एम भनेको के हो त स्कोर गर्नु पर्यो जाँचमा, होइन? त्यही भएर हामी अलिकति एक्जाम फोकस तरिकाले पनि पढ्नेछौँ। यस्तो नहोस् कि तपाईँले यो भिडियो हेरिसकेपछि फेरि एक्जाममा के आउने हो भनेर अरू भिडियो अथवा अरू टिचरसँग कन्सल्ट गर्नु पऱ्यो। म तपाईँलाई त्यस्तो कुनै पनि ठाउँ छोड्ने छैन। यो भिडियो हेरिसकेपछि तपाईँ सिधै के गर्नुहोस् त ओल्ड इज गोल्ड निकाल्नुहोस्। तपाईँले सबै क्वेसन्सहरू हल गर्न सक्ने चाहिँ क्षमता राख्नुहुनेछ। कम्पनी फर्मेसनमा सबैभन्दा पहिला हामीले पढ्न गइरहेको टपिक छ कम्पनी। कम्पनी भनेको के हो? कम्पनी इज एन आर्टिफिसियल पर्सन। हामीले नबुझेको शब्द के हुनसक्छ यहाँ? आर्टिफिसियल भनेको के हो? आर्टिफिसियल भनेको चाहिँ नि हिँडुल गर्न नसक्ने, सास लिएर जीवनयापन नगर्ने। जस्तै हामी वरपरको कम्प्युटर, टेबल, डेस्क, चेयर, व्हाइट बोर्ड, यिनीहरू के हुन्? आर्टिफिसियल हुन्। पर्सन भनेको के हो? हामी पनि पर्सन हौँ। तर हामी के पर्सन हो त भन्दा हामी नेचुरल पर्सन हौँ। हिँडुल गर्न सक्ने क्षमता राख्छौँ, सास फेर्छौँ, खाना चाहिन्छ हामीलाई, हामी नेचुरल पर्सन भयौँ। कम्पनी चाहिँ के हो त? पर्सन हो तर आर्टिफिसियल पर्सन, क्रिएटेड बाई ल। अब पर्सन भइसकेपछि क्रिएसन त कतै न कतै हुनै पर्यो। कम्पनीले केले क्रिएट गरेको हुन्छ त? लले क्रिएट गरेको हुन्छ। हरेक देशको के हुन्छ त आफ्नै एउटा ल हुन्छ। लले नै जन्म दिन्छ। केले जन्म दिन्छ? कम्पनीलाई। उनीहरूले के तोकेका हुन्छन् त यति डकुमेन्ट्स ल्याउनुहोस्, यो कुराहरूलाई पुरा गर्नुहोस्, त्यसपछि तपाईँले कम्पनी रेजिस्टर गर्न पाउनुहुन्छ भनेर के तोकिदिएका हुन्छन् त एउटा मिनिमम रिक्वायरमेन्ट्सहरू तोकिदिएका हुन्छन्। त्यो पुरा गरिसकेपछि के हुन्छ त एउटा कम्पनीको जन्म हुन्छ। ह्याभिङ अ सेपरेट लिगल एन्टिटी। सेपरेट लिगल एन्टिटी लले बनेको कारणले के भयो त यो लिगल एन्टिटी भयो। लिगल एन्टिटी भयो, होइन? अब सेपरेट शब्दको अर्थ म तपाईँलाई बुझाउन चाहन्छु। सेपरेट कुन सेन्समा भन्दाखेरि एउटा कम्पनीमा कम्पनी चलाउने मान्छेहरू हुन्छन् हो। हाम्रो बुझाइमा के हुन्छ त भन्दाखेरि कम्पनी चलाउने मान्छेहरू नै कम्पनी भनेर बुझ्छौँ कि हामीले कतिपय बेलामा।
तर त्यस्तो होइन। कम्पनी के हो त एउटा छुट्टै हो। मान्छे मर्छन्, डाइरेक्टर मर्छन्, कम्पनी चलाउने मान्छेहरू मर्दाखेरि पनि के हुन्छ त कम्पनी चलिरहेकै हुन्छ होइन। अब के भयो त केस लाग्यो, केही चाहिँ नि फ्रड भयो होइन, कम्पनीले चाहिँ कसै पब्लिकहरूको चाहिँ पैसा खाएर भाग्यो भनेपछि को लायबल हुन्छ त त्यो पैसा तिर्नलाई? कम्पनीले लायबल हुन्छ। त्यसमा संलग्न मान्छेहरू यदि उनीहरूले केही नराम्रो काम गरेको छन् भने तिनीहरूलाई पनि समात्छ त कानुनले होइन। तर मेन रेस्पोन्सिबल चाहिँ को हुन्छ त कम्पनी नै हुन्छ, किनकि के हो त ऊ छुट्टै एउटा एन्टिटी हो। उसलाई चाहिँ लले के हेर्छ त छुट्टै होस् भनेर छुट्याइदिएको हुन्छ। उसलाई लाग्ने नियम कानुन छुट्टै हुन्छन्। जस्तो हामीलाई नियम कानुन लाग्छ त्यसरी कम्पनीलाई पनि के लाग्छ त नियम कानुन लाग्छ। सेपरेट लिगल एन्टिटी भनेको त्यो हो। विथ पर्पेचुअल सक्सेसन। पर्पेचुअल सक्सेसन भनेको मान्छे आउन जाउन्, डाइरेक्टर आउन जाउन्, म्यानेजरहरू आउन जाउन्, तिनीहरू मरुन्, तर के हुन्छ कम्पनी चलि नै राख्छ। पर्पेचुअल सक्सेसन भनेको चलि नै राख्ने भनौँ न। पर्पेचुअल भनेको चाहिँ नि फोर्सिएबल फ्युचरसम्म चलिराख्ने, जबसम्म हामीले देख्छौँ ध्यान दृष्टिले 20 वर्ष 50 वर्ष जुन हुन्छ नि फ्युचर, त्यहाँसम्म चलिराख्छ कम्पनी चाहिँ। र कमन सिल एन्ड कमन सिल भनेर भनिन्छ। कमन सिल भनेको चाहिँ कम्पनीले त साइन गर्न सक्दैन हामी जस्तै। हामीले त चक्क यस्तो गरेपछि के बन्यो त साइन बनिहाल्यो, तर कम्पनीले साइन गर्न सक्छ त सक्दैन। कमन सिल भनेको चाहिँ के हो त छाप, कम्पनीको छापलाई कमन सिल भनिन्छ। फेरि एकताल हामी रिभाइज गर्छौँ कम्पनीको डेफिनेसनलाई। कम्पनी इज एन आर्टिफिसियल पर्सन। आर्टिफिसियल पर्सन जुन नेचुरल होइन, क्रिएटेड बाई ल, लबाट जन्मिएको, ह्याभिङ अ सेपरेट लिगल एन्टिटी। सेपरेट लिगल एन्टिटी छ भन्नको मतलब चाहिँ के हो त कानुन यसलाई छुट्टै लाग्छ। विथ पर्पेचुअल सक्सेसन, चलाउने मान्छे मरुन् बाँचुन् त्योसँग केही सम्बन्ध छैन, कम्पनी चलि नै रहनेछ। एन्ड कमन सिल, कमन सिल भनेको उसको छुट्टै छाप हुन्छ। कम्पनी इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल, ह्याभिङ अ सेपरेट लिगल एन्टिटी विथ पर्पेचुअल सक्सेसन एन्ड कमन सिल। यो डेफिनेसन पढिसकेपछि तपाईँले फिचर्स अफ कम्पनीलाई छुट्टै पढ्नु पर्दैन। फिचर्स अफ कम्पनीलाई के गर्नु परेन त हामीले यो डेफिनेसन पढिसके छुट्टै पढ्नु परेन। फिचर्स अफ कम्पनीलाई छुट्टै पढ्नु परेन। फिचर्स अफ कम्पनी के हो भनेर सोध्यो भने कम्पनी इज एन आर्टिफिसियल पर्सन, इट हेज सेपरेट लिगल एन्टिटी, इट हेज पर्पेचुअल सक्सेसन, इट हेज कमन सिल भनेर फिचरमा 4वटा लेखिदिनु भयो भने तपाईँको एन्सर कम्प्लिट हुन्छ। अब टाइप्स अफ कम्पनीमा जाउँ हामी। कति प्रकारका कम्पनीहरू हुन्छ नि त। अब टाइप्समा नि अब के को आधारमा चाहिँ बाँड्ने त हामीले कम्पनीलाई भन्ने कुरा आउँछ। अन द बेसिस अफ, मैले माथि लेखिदिएको छु के को आधारमा बाँड्ने कम्पनीले। नम्बर अफ मेम्बर, कतिजना चाहिँ मेम्बर छन् कम्पनीमा, कतिजना मिलेर कम्पनी बनिरहेको छ, त्यसको आधारमा बाँड्दाखेरि प्राइभेट कम्पनी र पब्लिक कम्पनी दुई तरिकाका कम्पनी बन्छन्। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट। यसलाई हामीले सेपरेट डिस्कस गर्छौँ एकछिनमा। अब लायबिलिटी, यसको हाम्रो सेपरेट डिस्कसन हुँदैन किनकि त्यति इम्पोर्टेन्ट छैन, तर म तपाईँलाई पुरै बुझाउने छु, एकदम ध्यान दिएर सुन्नु होला। लायबिलिटीकोमा चाहिँ विथ लिमिटेड लायबिलिटी कम्पनी भनेर भनियो। लायबिलिटी भनेको के त आफ्नो दायित्व, हामीले अरूलाई तिर्नुपर्ने चाहिँ के हो त एउटा दायित्वलाई के भनिन्छ हामीले लायबिलिटी भनेर भनिन्छ हो। लिमिटेड लायबिलिटी कम्पनी, लिमिटेड लायबिलिटी कम्पनी भनेको चाहिँ नि अब हाम्रो लायबिलिटी नै लिमिटेड छ। कस्तो त मैले सेयर किने एउटा कम्पनीको 100 रुपियाँको सेयर किने हो। 100 रुपियाँको सेयर किनिसकेपछि कम्पनी राम्रो चलेन, 2 वर्षपछिसम्म कम्पनी राम्रो चलेन, कम्पनी घाटामा गयो भनिसकेपछि मैले कति तिर्नुपर्छ त? म त मेम्बर हुँ नि त, मैले कति तिर्नुपर्छ त भन्दाखेरि त्यही सेयरमा जति मैले 100 रुपियाँको सेयर किनेको थिएँ भने मात्र 100 रुपियाँ तिर्नुपर्छ। यस्तो कम्पनीमा, यस्तो खालको कम्पनीमा चाहिँ कति तिर्नुपर्छ? मात्र 100 रुपियाँ। मेरो तिर्नुपर्ने दायित्व के छ त? लिमिटेड भयो। 100 रुपियाँभन्दा माथि कसैले पनि मबाट माग्न सक्दैन। त्यसलाई लिमिटेड लायबिलिटी कम्पनी भनियो। अनलिमिटेड लायबिलिटी कम्पनी भनेको चाहिँ अब कम्पनी घाटामा गयो, कम्पनी घाटामा कसरी जान्छ त? कम्पनीले तिर्नुपर्ने हुन्छ, तिर्न नसक्दाखेरि कम्पनी घाटामा जाने हो होइन। अब कम्पनी घाटामा गइसकेपछि अनलिमिटेड लायबिलिटी कम्पनी भनेको चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि जति घाटा कम्पनीले बेहोर्नु पर्ने हुन्छ त्यो सबै चाहिँ हामी मेम्बरहरू माझ बाँडिन्छ क्या। त्यो मेरो सेयरको भ्याल्यु 100 रुपियाँ छ भने त्यो 1000, 2000, 3000, 5000, 10000, लाखसम्म पनि पुग्न सक्छ। कम्पनीको घाटा सबै बिहोर्ने कसले त? मेम्बरहरूले। त्यस्तो खालको कम्पनीलाई हामी अनलिमिटेड लायबिलिटी कम्पनी भनेर भनियो। र लिमिटेड लायबिलिटी कम्पनी भनेको चाहिँ कस्तो त? सेयरको 100 रुपियाँ छ भने त्योभन्दा बढी मैले तिर्नै पर्दैन, जेसुकै अवस्था होस्, कम्पनी जति सुकै डुबोस्
मैले तिर्नु पऱ्यो 100 रुपियाँ नै हुन्छ, यस्तो खालको लिमिटेडवाला कम्पनीमा। अनलिमिटेडवाला कम्पनीमा चाहिँ जति चाहिँ नि लस कम्पनीले इन्कर गर्छ त्यो बिहोर्नु कसले पर्छ त? मेम्बरले, विदाउट अप्पर क्याप, लिमिट बिना चाहिँ बिहोर्नु पर्ने कसले हुन्छ त? कम्पनीले, के अरे मेम्बर्सहरूले। त्यस्तो खालको कम्पनी अनलिमिटेड लाइबिलिटी कम्पनी भयो। लाइबिलिटीको हिसाबमा एउटा लिमिटेड, अर्को अनलिमिटेड। फर्मेसन र इन्कर्पोरेसन, अब कसरी फर्म भयो यसलाई आधार मानेर हामीले कम्पनीलाई 3 तरिकामा बाँड्न सक्छौँ। एउटा चार्टर्ड कम्पनी। चार्टर्ड कम्पनी भनेको चाहिँ स्पेसिफिक समयको लागि एउटा कम्पनी बनाउने, अनि बनाइसकेपछि एउटा छुट्टै एक्ट बनाउने, एक्टको अन्तर्गत चाहिँ एउटा कम्पनी बनाउने, अनि त्यसको काम सकिएपछि कम्पनीलाई के गरिदिने त? बन्द गरिदिने। चार्टर्ड, जस्तो हामीले चार्टर्ड प्लेनहरू सुन्छौँ, हाम्रो आफै प्रोफेसन चाहिँ चार्टर्ड एकाउन्टेन्ट भनेर भनियो होइन। चार्टर्ड भनेको त्यो एउटा स्पेसल हो। कम्पनी भनेको स्पेसल तरिकाको कम्पनी जुन चाहिँ एउटा स्पेसल पर्पजको लागि बनेको हुन्छ, पर्पज सकिने बित्तिकै के हुन्छ त? सकिन्छ। यस्तो खालको कम्पनीहरू नेपालमा छैनन्। त्यसपछि हाम्रो के आयो त? स्ट्याट्युटरी कम्पनी भनेर आयो। स्ट्याट्युटरी कम्पनी भनेको चाहिँ स्ट्याट्युटरी, यसको अर्थ के रहन्छ त भन्दाखेरि नियम कानुन अनुसार बनेको कम्पनी। नियम कानुन अनुसार स्ट्याट्युटरी कम्पनी भनेको चाहिँ जस्तो नेपालमा आरबिआई छ, नेपालमा के छ हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ, यस्तै गभर्मेन्ट कम्पनीहरू हुन्छन् कति होइन। यी सबै कम्पनीहरू चाहिँ के भयो त? स्ट्याट्युटरी कम्पनीहरू भए। त्यसपछि रेजिस्टर्ड कम्पनी। नेपालमा कम्पनी एक्ट छ एउटा। कम्पनी एक्ट भनेको चाहिँ कम्पनीलाई के गर्ने त? चलाउने, कम्पनी कसरी बन्छ, कम्पनीले गर्नुपर्ने कामहरू के हुन्, यस्तो गऱ्यो भने कम्पनीले सजाय पाउँछ, यी सबै गभर्न गर्ने के हुन्छ त? एउटा एक्ट हुन्छ। एक्ट भनेको चाहिँ एउटा ल भनौँ न हुन्छ, त्यो अन्तर्गत बनेको कम्पनी चाहिँ के भयो त? रेजिस्टर्ड कम्पनी। फर्मेसनको हिसाबले हेर्दाखेरि एउटा चार्टर्ड कम्पनी, एउटा स्ट्याट्युटरी कम्पनी र अर्को के कम्पनी त? रेजिस्टर्ड कम्पनी। अनरसिपको हिसाबले हेरौँ। अनरसिप भनेको चाहिँ यसलाई आधार मानेर चाहिँ हामी कति तरिकाको कम्पनी हुन्छ भनेर पढ्न गइरहेका छौँ। एउटा गभर्मेन्ट कम्पनी, एउटा नन गभर्मेन्ट कम्पनी। नामले नै सजेस्ट गर्छ हामीलाई, गभर्मेन्ट कम्पनी भनेको चाहिँ के हो त? 50% भन्दा धेरै सेयर होल्डिङ कसको छ त? गभर्मेन्टको छ। 50% भन्दा धेरै सेयर होल्डिङ जब गभर्मेन्टको हुन्छ त्यो कम्पनीलाई के भनिन्छ त? हामीले गभर्मेन्ट कम्पनी भनिन्छ। नन गभर्मेन्ट कम्पनी भनेर भनेको चाहिँ के त? यसको उल्टो जुन गभर्मेन्ट कम्पनी होइन त्यो के हो त? नन गभर्मेन्ट कम्पनी, जसमा चाहिँ गभर्मेन्टको के त? सेयर 50% भन्दा कम छ, त्यो के हो त? नन गभर्मेन्ट कम्पनी। फेरि एकताल हामी रिभाइज गर्छौँ भर्खर पढेको कुरालाई। टाइप्स अफ कम्पनी हेरौँ। अन द बेसिस अफ नम्बर अफ मेम्बर कतिजना छन् त्यसको आधारमा बाँड्दाखेरि प्राइभेट र पब्लिक, यसको फर्दर डिस्कसन हुनेछ। लाइबिलिटीको हिसाबमा दायित्व कति हुन्छ त? कम्पनी डुब्यो भने त्यसको हिसाबमा 2 तरिकाले बाँड्न सकिन्छ। एउटा लिमिटेड लाइबिलिटी, एउटा अनलिमिटेड लाइबिलिटी। लिमिटेड भनेको के त? जति मैले पहिला तिर्छु भनेर भनेको थिएँ त्यति अमाउन्टमा त तिर्नुपर्छ, त्यो लिमिटेड भयो। अनलिमिटेड भने थाहा छैन, जति नै हुनसक्छ, जति कम्पनीले लस गराउँछ त्यो सबै बिहोर्नुपर्छ कसले त? हामीले। त्यस्तो खालको कम्पनीले अनलिमिटेड लाइबिलिटी कम्पनी भनेर भनियो। फर्मेसन अथवा इन्कर्पोरेसनको आधारमा बाँड्दाखेरि एउटा चार्टर्ड कम्पनी, स्पेसल खालको कम्पनी जुन चाहिँ एउटा पर्टिकुलर कामको लागि बनेको हुन्छ। त्यसपछि स्ट्याट्युटरी कम्पनी। स्ट्याट्युटरी भनेको चाहिँ एउटा के भन्ने तपाईँको वैधानिक भनौँ न, एउटा लको बेस लिएर बनेको कम्पनी। जस्तै नेपाल राष्ट्र ब्याङ्कको छुट्टै एउटा के छ त? उसलाई गभर्न गर्ने छुट्टै एउटा ल छ। नेपाल राष्ट्र ब्याङ्कमा के कानुन लागु हुन्छ लागु हुँदैन त्यो नेपाल राष्ट्र ब्याङ्ककै कानुन छुट्टै बनेको हुन्छ, त्यो कानुन अन्तर्गत चल्नुपर्छ नेपाल राष्ट्र ब्याङ्क। त्यस्ता खालको कम्पनीलाई के भनिन्छ त? स्ट्याट्युटरी कम्पनी भनिन्छ। रेजिस्टर्ड कम्पनी भनेको चाहिँ कम्पनी एक्ट जुन हामीले चाहिँ एकदम नर्मल कम्पनीहरू हुन्छन्, रेजिस्टर्ड कम्पनी चाहिँ कम्पनी एक्टमा दिएका चाहिँ नि दायराहरूलाई पुरा गरेर रेजिस्ट्रेसन लिएर चल्ने कम्पनीलाई चाहिँ के भनिन्छ त? रेजिस्टर्ड कम्पनी भनिन्छ। अनरसिपको आधारमा हामीले 2टा तरिकामा बाँड्न सक्यो। एउटा गभर्मेन्ट, जसमा चाहिँ गभर्मेन्टको चाहिँ हिस्सा 50% भन्दा धेरै छ, र दोस्रो चाहिँ नन गभर्मेन्ट कम्पनी जुन चाहिँ गभर्मेन्ट कम्पनी होइन त्यो हाम्रो नन गभर्मेन्ट कम्पनी हो। मैले तपाईँलाई इम्पोर्टेन्ट भनेर 2टा भनेको थिएँ, पब्लिक र प्राइभेट। अब ती 2टाको डेफिनेसन, फरकहरू हामी यहाँ पढ्न गइरहेका छौँ। नम्बर अफ मेम्बर हेर्नुहोस्, पब्लिक कम्पनीमा कति चाहिन्छ र प्राइभेट कम्पनीमा कति चाहिन्छ भनेर। मिनिमम 7 हुनैपर्छ पब्लिक कम्पनी बनाउनको लागि। मेम्बर्स भनेको चाहिँ के भयो त? हामी आज 7 जना मिल्यौँ अनि मिलेर एउटा कम्पनी बनाऊँ भनेर भन्यौँ होइन, हामी चाहिँ के भयौँ त? मेम्बर्सहरू भयौँ।
त्यो मेम्बर्स चाहिँ मिनिमम कति हुनु पर्यो? 7 हुनु पर्यो। 7 भन्दा कम हामी 6 जना मात्र भएर 5 जना भएर मात्र एउटा पब्लिक कम्पनी बनाउन सकिएन। प्राइभेट कम्पनीमा चाहिँ 1 जनाले मात्र पनि के गर्न सक्यो? प्राइभेट कम्पनी बनाउन सक्यो। अब म्याक्सिमम धेरैभन्दा धेरै चाहिँ कतिसम्म मेम्बर्स हुन सक्छन् त भन्दाखेरि अनलिमिटेड जति पनि मेम्बर हुन्छ, लाखौँ करोडौँ जति पनि हुन सक्छन् पब्लिक कम्पनीमा। तर प्राइभेट कम्पनीमा जम्मा 50 जना भन्दा माथि जान सक्दैन। जस्तो म प्राइभेट कम्पनी भनेर रेजिस्टर गरेँ, मेरो चाहिँ नि मेम्बर्सको चाहिँ दर्ता लिँदा 50 भन्दा माथि जान लाग्यो भनेपछि मैले के गर्नु पर्यो? त्यसलाई पब्लिक लिमिटेडमा के गर्नु पर्यो? कन्भर्ट गर्नु पर्यो। बुझ्नुभयो नि? अब अहिले हेर्दाखेरि प्राइभेट कम्पनी भनेको सानो कम्पनी र पब्लिक कम्पनी भनेको कम्प्यारेटिभली ठुलो कम्पनी। प्राइभेट कम्पनी भन्दा पब्लिक लिमिटेड ठुलो कम्पनी भनेर बुझ्नु पर्यो। इन्भाइटिङ पब्लिक के हुन्छ त भन्दाखेरि अब इन्भाइटिङ पब्लिक भनेको चाहिँ पब्लिक सेयर इस्यु हुन्छ नि, तपाईँहरूले सुन्नुभएको होला, यो कम्पनीको त सेयर खुल्यो रे होइन? त्यस्तो चाहिँ कसले मात्र गर्न पाउँछ त? पब्लिक कम्पनीले मात्र गर्न पाउँछ कि। नामले नै सजेस्ट गरिरहेको छ। पब्लिक भनेको के हो त? जनसमुदाय हो। उनीहरूलाई के गर्नु त? सेयर दिन सक्ने क्षमता राख्ने कम्पनीको नाम के हो त? पब्लिक। पब्लिकले पब्लिकहरूलाई के गर्न सक्छ त? सेयर इस्यु गर्न सक्छ। मेरो सेयर किन भनेर के गर्न सक्छ त? दिन सक्छ। तर प्राइभेट कम्पनीले त्यस्तो गर्न पाउँदैन। भनेपछि यहाँ पनि के बुझियो त? प्राइभेट कम्पनी भनेको अलिकति रेस्ट्रिक्टेड खालको कम्पनी हो, पब्लिकलाई इन्भाइट गर्न नसक्ने खालको कम्पनी रहेछ भनेर बुझियो। पब्लिक कम्पनी चाहिँ मेम्बर जति पनि बनाउन पायो र उनले के पनि गर्न पाए त? सेयर्सहरू इस्यु गर्न पाए पब्लिकलाई भन्ने कुरा बुझियो हो। त्यसपछि आउँदै गर्दाखेरि ट्रान्सफर अफ सेयर। अब मैले किने आज सेयर, मलाई राख्न मन लागेन त्यो सेयर, किनकि कम्पनी बिस्तारै घाटामा जाँदैछ, अथवा मलाई यस्तो लागिरहेछ कि अब यहाँबाट पैसा निकालेर म अरू नै ठाउँमा राख्न चाहन्छु। त्यस्तो लागिरहेछ भने मैले सेयरलाई बेच्न सक्छु अथवा अरूलाई ट्रान्सफर गर्न सक्छु कि सक्दिनँ त? पब्लिक कम्पनीमा फ्रीली तपाईँले जो मन लाग्यो त्यसलाई के गर्न सक्नुहुन्छ त? त्यो सेयर ट्रान्सफर गरिदिन सक्नुहुन्छ। प्राइभेट कम्पनीमा नो ट्रान्सफर विदाउट कन्सेन्ट अफ डाइरेक्टर्स। प्राइभेट कम्पनीमा चाहिँ के भयो त? मैले मेरो सेयर अरूलाई बाँड्नुभन्दा अगाडि कसको पर्मिसन लिनुपर्ने भयो? हाम्रो कम्पनी चलाउने डाइरेक्टरको चाहिँ पर्मिसन लिनुपर्ने भयो। उसले हुन्छ नि त तपाईँ ट्रान्सफर गर्नु भनेर आफ्नो कन्सेन्ट दियो भने मात्र हामीले के गर्न पायो? ट्रान्सफर गर्न पाइयो। फेरि प्राइभेट कम्पनीमा के भयो त? अलिकति सङ्कुचित छ, उसले राइट त्यति पाएको छैन होइन। अब लास्ट वर्ड अफ नेम के हुन्छ त? कम्पनीको नाम पछाडि सपोज एउटा कम्पनीको नाम लियौँ हामीले, दराज भनेर लियौँ, दराज लिमिटेड भनेर आयो भने के हुन्छ त? त्यो पब्लिक कम्पनी भयो। तर दराज प्राइभेट लिमिटेड भनेर पछाडि नाम जोडिएर आयो भने त्यो के भयो त? प्राइभेट कम्पनी भयो। अब यसलाई समराइज गरौँ, तपाईँलाई डेफिनेसन पनि आउन सक्छ। डेफिनेसन आयो के को त? पब्लिक कम्पनीको भने अ कम्पनी ह्याभिङ मिनिमम नम्बर अफ मेम्बर्स 7 एन्ड म्याक्सिमम नम्बर अफ मेम्बर्स अनलिमिटेड इज कल्ड पब्लिक कम्पनी। It can invite public for subscription of shares. Shares are freely transferable in public company. Public company has the name limited at the end of its name. यस्तै तपाईँले डेफिनेसन पनि लेख्न सक्नुभयो। फिचर्स सोध्यो भने एक्जाममा के लेख्ने त? नम्बर अफ मेम्बर्स। यसरी नै तपाईँले फिचर्सहरू पनि पोइन्ट वाइज लेख्न सक्नुभयो। प्राइभेट कम्पनी त्यसरी नै डिफाइन गर्नुहोस्, फिचर्स लेख्नुहोस्। डिफरेन्स आयो भने यो चार्टलाई के गर्नुहोस् त? तपाईँले उतारिदिनुहोस् पेपरमा, तपाईँको मार्क्स कतै पनि जाँदैन। यति पढिसकेपछि पब्लिक र प्राइभेटको फरक हामीलाई के भयो त? बुझिए जस्तो मलाई लागिसकेको छ। अब हामी त्योभन्दा तलको एडभान्टेजेस अफ कम्पनीमा जान्छौँ। अब कम्पनी नै किन त? अब पार्टनरसिप फर्महरू हुन्छन् हो, प्रोप्राइटरसिप फर्महरू हुन्छन्। पार्टनरसिप भनेको चाहिँ 2-3 जना मिलेर एउटा के गर्ने त? एउटा पार्टनरसिप खोल्नुले पार्टनरसिप बनियो। प्रोप्राइटरसिप भनेको चाहिँ के त? म सिङ्गो मान्छे, म एक्लै केही बिजनेस गर्न चाहन्छु भनेर मैले के गर्छु त? दर्ता गर्छु भने त्यो प्रोप्राइटरसिप भयो। कम्पनी भयो, यी चाहिँ के हुन्छ? फर्म्स अफ अर्गनाइजेसन हुन् के हुन्छ नि। एउटा अर्गनाइजेसन कति तरिकाले बन्न सक्छ। त्यसमा कम्पनीको फाइदा के हो त? कम्पनी बनाउनुको फाइदा के हो त? ह्युज अमाउन्ट अफ क्यापिटल। क्यापिटल भनेको पुँजी। के हो त? हामीले जति धेरै मान्छेलाई चाहिँ के गर्न सक्यौँ? सेयर बाँड्न सक्यौँ, त्यति उनीहरूले हामीलाई पैसा दिन्छन्। त्यो आएको पैसाबाट हामीले के गर्छौँ त? आफ्नो बिजनेस चलाउन सक्छौँ। मतलब पब्लिक कम्पनीले त के गर्न सक्छ त? तपाईँको हेर्नु त, पब्लिकलाई जति मन लाग्यो त्यति पब्लिकलाई सेयर इस्यु गर्न सक्छ। जति धेरै पब्लिकले सेयर किन्यो त्यति धेरै पैसा जम्मा हुने नि त मसँग। त्यसको एउटा फाइदा के रहेछ त? ह्युज अमाउन्ट अफ क्यापिटल। क्यापिटल हामीसँग जम्मा हुँदो रहेछ। दोस्रो लिमिटेड लायबिलिटी।
अब अनलिमिटेड लाइबिलिटी भनेर जुन हामीले माथि पढ्यौँ यहाँनिर अनलिमिटेड लाइबिलिटीमा, यस्ता खालका कम्पनी अब एक्जिस्टेन्समा छैनन्। कुनै जमानामा हुन्थे, तर अहिले सबै जमाना के को छ त लिमिटेड लाइबिलिटी कम्पनीहरूको छ। बुझ्नुभयो नि। अब लिमिटेड लाइबिलिटी कम्पनी भनेको अघि नै हामीले डिस्कस गरिसक्यौँ, हाम्रो के हो दायित्व के हुन्छ त, जति लसमा गए पनि कम्पनी हामीले आफूले तिर्छौँ भनेको सेयरको एमाउन्ट तिर्दिएपछि हामी के भयो त त्यहाँबाट मुक्त भयौँ। यो एउटा के हो त फाइदा हो। पर्मानेन्ट एक्जिस्टेन्स, फेरि हामीले माथि पर्पेचुअल सक्सेसन भनेर पढेका थियौँ, यहाँ पर्मानेन्ट एक्जिस्टेन्स भनेर त्यही पोइन्ट रिपिट भएको छ। मान्छे आउन् जाउन्, सेयर होल्डर्स आउन् जाउन्, डाइरेक्टर्स आउन् जाउन्, कम्पनी के हुन्छ त सदाबहार चलिरहन्छ। एडभान्टेजेस अफ लार्ज स्केल अफ बिजनेस। लार्ज स्केल अफ बिजनेस भनेको चाहिँ तपाईँलाई बुझाउन चाहन्छु म, के हुन्छ त भन्दाखेरि तपाईँको लार्ज स्केलमा चाहिँ सस्तो पर्न जान्छ कि। सपोज मैले 100वटा केही आइटम बनाउँदैछु, 100वटा कम्प्युटर बनाउँदैछु र म 1 लाखवटा कम्प्युटर बनाउँदैछु नि, 1 लाखवटा कम्प्युटर बनाउनमा के हुन्छ त मलाई सस्तो पर्न जान्छ। लार्ज स्केल भनेको के हो त त्यो भयो। लार्ज स्केल कतिखेर हुन्छ त, कतिखेर पोसिबल छ, जब मसँग धेरै पुँजी छ तब त पोसिबल छ नि लार्ज स्केल, हो कि होइन। अब म चाहिँ सानो एउटा एक्लै सिङ्गल मान्छेले चाहिँ के गर्न चाहन्छ त कम्पनी इस्टाब्लिस गरेर एक्लै चलाउन चाहन्छु भनेपछि मसँग धेरै पैसा हुन्छ त, हुँदैन। त्यही भएर म लार्ज स्केलमा जान सक्दिनँ। तर मैले कम्पनी बनाएँ, कम्पनी बनाइसकेपछि भव्य मान्छेहरूलाई सेयर बेचिसकेपछि मसँग धेरै पैसा आयो। त्यो पैसा आइसकेपछि मैले त्यसलाई के गर्न पाएँ त ठुलो इन्भेस्टमेन्ट गरेर लार्ज स्केलमा काम गर्न पाएँ, जसको कारणले के हुन्छ त मेरा प्रडक्टहरू सस्तो दाममा बन्छन्, त्यसको फाइदा मैले लिन पाउँछु। फेरि एकताल एडभान्टेजेसमा हेऱ्यौँ, क्यापिटल पुँजी बढी हुने भयो, लिमिटेड लाइबिलिटी घाटा भयो भने जति तिर्छु भनेको थिएँ त्यति मात्र तिर्दै भयो, पर्मानेन्ट एक्जिस्टेन्स मान्छे मरोस् होइन आओस् जाओस् जेसुकै भए पनि कम्पनी के हुन्छ चलिरहेको छ। ल लार्ज स्केल अफ बिजनेस भनेपछि हामीले सस्तो दाममा चाहिँ के त सामान बनाउन पाइन्छ। यी एडभान्टेजेस अफ कम्पनी हामीले पढिहाल्यो। अब मेन डकुमेन्ट्स अफ कम्पनी। डकुमेन्ट्स भनेको चाहिँ अब मेन डकुमेन्ट्स अफ कम्पनी बनाउँदाखेरि चाहिँ एकदम आधारभूत डकुमेन्ट्सहरू के हुन् त, यी बिना कम्पनी नै बन्न सक्दैन। त्यस्ता डकुमेन्टहरूको बारेमा हामी के गर्दैछौँ त डिस्कस गर्न गइरहेका छौँ। एउटा मेमोरेन्डम अफ एसोसिएसन भनेर पढ्दैछौँ MOA। अब पछि तपाईँले यहाँ MOA आयो भने के बुझ्नुहोस् त यो मेमोरेन्डम अफ एसोसिएसनको सर्ट फर्म रहेछ है भनेर बुझ्नु होला। मेमोरेन्डम भनेको चाहिँ के हो पहिला डेफिनेसनबाटै सुरु गरौँ। MOA इज द चार्टर और कन्स्टिट्युसन अफ अ कम्पनी। कन्स्टिट्युसन यो शब्द हेर्नु त कति भारी छ। कन्स्टिट्युसन भनेको चाहिँ के हो त संविधान, एउटा कम्पनीको संविधान, त्यसलाई के भन्यो त मेमोरेन्डम अफ एसोसिएसन भनेर भनियो। संविधानमा के हुन्छ, संविधानमा कम्पनीको बारेमा फर्मेसनदेखि लिएर यसको चाहिँ नि अब्जेक्टिभ्सहरू के हो, म कहाँ पुग्न चाहन्छु, मेरो भिजन के छ, कम्पनीको भिजन के छ, यी सबै कुराहरू कहाँ हुन्छ त यो MOA मेमोरेन्डम अफ एसोसिएसनमा आएर बसेको हुन्छ। यो चाहिँ के हो त एउटा कन्स्टिट्युसन हो। यसले चाहिँ के गर्छ त कम्पनीलाई कसरी गभर्न गर्छ भनौँ न, कम्पनीलाई गभर्न गर्छ। कम्पनीका आधारभूत कुराहरू यसमा हुन्छन्। इट इज द फर्स्ट एन्ड पहिलो डकुमेन्ट। कम्पनी बन्ने बित्तिकै सबैभन्दा पहिला के बन्छ त यो डकुमेन्ट बन्छ। योभन्दा अगाडि कुनै पनि डकुमेन्ट बन्दैन कम्पनीको। यो चाहिँ के हो त फर्म्स बेसिस अफ इन्कर्पोरेसन। यसकै आधारमा के हुन्छ त कम्पनी के भएको हुन्छ त बनेको हुन्छ, इन्कर्पोरेसन बन्छ। मतलब कम्पनीको इन्कर्पोरेसनको यो चाहिँ के हो त एउटा बेसिस हो। अब के हुन्छ त मेमोरेन्डम अफ एसोसिएसन डकुमेन्ट भन्ने बित्तिकै एउटा के हो त पेपरमा बुदागत रूपमा के कुरा टिपिएका हुन्छन्, त्यही त हो डकुमेन्ट्स भनेपछि। यसको डकुमेन्टमा बुदागत रूपमा चाहिँ टिपिएका कुराहरू के हुन्छन् त नेम अफ कम्पनी, कम्पनीको नाम के हुनेछ, एड्रेस अफ रेजिस्टर्ड अफिस होइन कहाँ चाहिँ यसको रेजिस्टर्ड अफिस मेन अफिस कहाँ हुनेछ, यसको अब्जेक्टिभ्स यसले चाहिँ के एम राखेको छ 5 वर्षमा कुन ठाउँमा पुग्ने एम राखेको छ यी कुराहरू। त्यसपछि रेस्ट्रिक्सन्स इफ एनी एन्ड पर्चेज एन्ड ट्रान्सफर अफ सेयर त इस्यु गर्छ हो, तर के गर्छ कम्पनीले MOA भनेको त के हो त मेमोरेन्डम अफ एसोसिएसन भनेको चाहिँ तपाईँको यसले सबै कुरालाई गभर्न गर्छ कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन, कम्पनीले यो गर्ने तरिका यो हो भनेर सबै लेखिदिएको हुन्छ कि। जस्तै उसले के लेख्न पायो त MOA-मा मैले इस्यु गरेको सेयर्स अरूलाई ट्रान्सफर गर्न पाउँदैन, कम्पनीको यो कम्पनीको सेयर कसैले ट्रान्सफर गर्न पाउँदैन अथवा पाउँछ भनेर के गर्न पायो त रेस्ट्रिक्सनहरू नि राख्न पायो। टर्म्स अफ पेमेन्ट अफ सेयर एमाउन्ट्स कसरी चाहिँ नि हामीले सेयरको एमाउन्टहरू लिने,
यसको बारेमा हामी फर्दर दोस्रो च्याप्टरमा चाहिँ अझै मजाले गहन तरिकाले पढ्छौँ। यो भनेको चाहिँ के हुन्छ त, मैले सेयर कम्पनीले सेयर दिने बित्तिकै उसले पैसा पनि त लिन्छ, त्यो लिने तरिका के हुनेछ त्यो पनि कहाँ लेखिएको हुन्छ त, मेमोरेन्डम अफ एसोसिएसनमा लेखेको हुन्छ। फेरि एकताल पढौँ। एमओए इज द चार्टर अर कन्स्टिट्युसन, एउटा संविधान हो कसको, कम्पनीको। इट इज द फर्स्ट एन्ड पहिलो डकुमेन्ट हो अफ द कम्पनी विच फर्म्स द बेसिस अफ इन्कर्पोरेसन, यसको आधारमा कम्पनी बनेको हुन्छ। कन्टेन्ट्स चाहिँ के रह्यो त हाम्रो, नेम, नाम के हो कम्पनीको, ठेगाना कहाँ हो, अब्जेक्टिभ्स, एम के हो कम्पनीको, अब्जेक्टिभ्स के हो कम्पनीको, त्यो पनि यहाँ लेखिएको हुन्छ। सेयर्सहरूको लागि के रेस्ट्रिक्सन छ कि छैन, सेयर्स एकजनाले अर्कोलाई ट्रान्सफर गर्दाखेरि कुनै रेस्ट्रिक्सन छ कि छैन त्यो पनि यहाँ लेखेको हुन्छ। टर्म्स अफ पेमेन्ट, अब सेयर्स दिए बापत पैसा लिनु पऱ्यो कम्पनीले, त्यो कसरी लिन्छ त्यो पनि यहाँ लेखिएको हुन्छ। मलाई आशा छ यो मेमोरेन्डम अफ एसोसिएसन अब क्लियर भएको छ हामीलाई। आर्टिकल अफ एसोसिएसनमा जाउँ। यो पनि एउटा इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट डकुमेन्ट हो कम्पनीको लागि। इट इज द बाइलज। माथि एमओए भनेको, मेमोरेन्डम अफ एसोसिएसन भनेको के पढ्यो, कन्स्टिट्युसन पढ्यो। यहाँ चाहिँ के लाग्यो त, बाइलज भनेर पढ्यो। बाइलज भनेको चाहिँ सब लज भनेर भनौँ न, मेन ल त होइन तर मेनलाई चाहिँ सपोर्ट गर्ने खालको लजहरू हो यो। मतलब के हुन्छ त, एमओए मेमोरेन्डम अफ एसोसिएसनमा चाहिँ यस्तो हुनुपर्छ भनेर लेखेको हुन्छ हो, र आर्टिकल अफ एसोसिएसनमा चाहिँ के लेख्छ त, यस्तो कसरी गर्ने, बुझ्नुभयो नि। जस्तै त्यहाँ मेमोरेन्डम अफ एसोसिएसनमा उसले के गरेको थियो त, रेस्ट्रिक्सन लगाइदिएको थियो हो। अब आर्टिकल अफ एसोसिएसनमा चाहिँ के हुन्छ त भन्दाखेरि, कसरी हुन्छ त ट्रान्सफर अफ सेयर, रेस्ट्रिक्सन भए पनि ट्रान्सफर अफ सेयर कसरी हुन्छ त, उसले चाहिँ के भन्नु, यो गर्न पाइँदैन, यो गर्न पाइन्छ भनेर मेमोरेन्डम अफ एसोसिएसन लेखिदिन्छ हो। आर्टिकल अफ एसोसिएसनले चाहिँ के भन्छ त, यो यसरी गर्नुहोस्, यो त्यसरी गर्नुहोस्, मतलब त्यसलाई नै सपोर्टिङ भनौँ न। एमओए को सपोर्टिङ के हो त, आर्टिकल अफ एसोसिएसन एओए चाहिँ एमओए को सपोर्टिङ हो। इट इज द बाइलज गभर्निङ द कन्डक्ट अफ सेयर होल्डर्स, सेयर होल्डरले कसरी काम गर्नेछन्। डाइरेक्टर्स भने के हुन् त, यी भनेको चाहिँ कम्पनी चलाउने मान्छेहरू हुन्, यिनीहरूको काम के हुनेछ। एन्ड अदर अफिसर्स, यिनीहरूले कसरी काम गर्नेछन्, कम्पनी कसरी चलाउनेछन् हो। त्यसपछि इट इज द बाइलज गभर्निङ द कन्डक्ट अफ सेयर होल्डर्स, डाइरेक्टर्स एन्ड अदर अफिसर्स अफ द कम्पनी एन्ड डाइरेक्टिङ द वे इन विच द अब्जेक्टिभ्स अफ अ कम्पनी आर अचिभ्ड। माथि के लेखियो त, हामीले मेरो अब्जेक्टिभ यो छ है भनेर उसले तोकिदियो एमओएमा। अब त्यसलाई कसरी पुरा गर्ने, त्यसको स्टेपिङ, त्यसलाई के गर्छ त, ब्रेकडाउन गर्छ। पहिले यो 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 वर्षमा हामीले यति पैसा कमाइयो, दोस्रो वर्षमा यति पैसा कमाइयो भने चाहिँ के हुन्छ त, हामीले त्यो 5 वर्षमा जुन चाहिँ टार्गेट राखेको थियौँ, अब्जेक्टिभ राखेको थियौँ, त्यो चाहिँ अचिभ गर्न सकिन्छ भनेर चाहिँ कहाँ लेखेको हुन्छ त, आर्टिकल अफ एसोसिएसनमा लेखेको हुन्छ। यसमा चाहिँ यो पनि के हो त, एउटा डकुमेन्ट हो, यसमा नि बुदागत रूपमा के कुरा टिपिएका हुन्छन्। ती बुदाहरू चाहिँ के हुन् त, नम्बर अफ डाइरेक्टर्स, कतिजना डाइरेक्टर हुनेछन् र तिनीहरू कति समयसम्म कार्यरत हुनेछन्। टेन्युर भनेको त्यही हो, कति वर्षसम्म चाहिँ तिनीहरूले डाइरेक्टरको पोस्ट होल्ड गर्छन् होइन। डाइरेक्टर कतिजना र तिनीहरू कति वर्षसम्म चाहिँ कम्पनीमा बस्नेछन्, यो आर्टिकल अफ एसोसिएसनमा लेखेको हुन्छ। पावर एन्ड ड्युटिज, उनीहरूको गर्नुपर्ने दायित्वहरू के छ र उनीहरूले एक्सर्साइज गर्नुपर्ने पावरहरू के छ, के गर्न सक्छन्, त्यो पनि आर्टिकल अफ एसोसिएसनमा लेखेको हुन्छ। अथोरिटी अफ डाइरेक्टर्स, डाइरेक्टरको अथोरिटी के हो, चेन अफ कमान्डमा तिनीहरू कुन लेभलमा छन्, उनीहरूले भनेको कसले मान्नुपर्छ हो। अथोरिटी भनेको त्यो हो नि त, मेरो चाहिँ नि जुनियरहरूलाई मैले भनेको मान्नु। जस्तै एउटा क्याप्टेन हुन्थ्यो, हामी कलेज पढ्दाखेरि तपाईँहरूको नि स्कुलमा कलेजमा क्याप्टेनहरू हुन्छन् होला होइन, क्याप्टेनहरू नै हुन् कि डाइरेक्टर्स अफ कम्पनी भनेको चाहिँ क्याप्टेनहरू नै हुन्। अब क्लासरुमलाई चलाउने क्याप्टेन जस्तै डाइरेक्टर्सहरूले केलाई चलाउँछन् त, कम्पनीलाई चलाउँछन्। अनि त्यहाँबाट जस्तै क्याप्टेनको चाहिँ यो हुनेछ के त, उसको चाहिँ नि पावर यो हुनेछ भनेर टिचरहरूले डिफाइन गरिदिएको हुन्छन्। त्यसरी नै अथोरिटी अफ डाइरेक्टर्सहरूले चाहिँ के गर्न सक्छन् भनेर केले डिफाइन गरेको छ त, यहाँ आर्टिकल अफ एसोसिएसनले डिफाइन गरेको छ। एन्ड डेलिगेसन भनेको चाहिँ के हो त, आफ्नो पावर आफूभन्दा जुनियरलाई दिने। जस्तै क्याप्टेनले भाइस क्याप्टेनलाई दिन्छ नि, त चाहिँ यति गर बाँकी म गर्छु भनेर। त्यसरी नै उनीहरू डाइरेक्टरहरूले सिनियर इम्प्लोइजहरूलाई, कामदार मध्येको जो सिनियर छ तिनीहरूलाई के गर्न सक्छ त, आफ्नो थोरै काम दिन सक्छ, त चाहिँ यति गर है भनेर। त्यसको बारेमा नि कहाँ लेखेको हुन्छ त, अथोरिटी र डेलिगेसनको बारेमा आर्टिकल अफ एसोसिएसनमै लेखेको हुन्छ। त्यसपछि रेमुनरेसन भने तिनीहरूको स्यालेरी कति दिने त काम गरे बापत। एलाउन्सेस भनेको स्यालेरीभन्दा बाहिरको,
जस्तै ऊ शनिबार पनि काम गर्न आयो, एक दिन 8 बजीसम्म बसेर काम गर्यो हो, त्यसपछि ऊ मेडिकल बिरामी छ, मेडिकलको खर्चहरू कम्पनीले बिहोर्ने हो कि होइन, यस्ता कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा लेखेको हुन्छ। फेसिलिटिज अफ डाइरेक्टर, कार प्रोभाइड गर्ने हो कि, ट्रान्सपोर्टेसन घरबाट अफिससम्म आफैले कम्पनीले हेरिदिने हो कि, यस्ता कुराहरू सबै कहाँ लेखेका हुन्छन् त? आर्टिकलमा लेखेका हुन्छन्। प्रोभिजन्स रिलेटिङ टु ट्रान्सफर अफ सेयर, अब सेयर कसरी ट्रान्सफर हुन्छ त? त्यो पनि कहाँ लेखेको हुन्छ त? आर्टिकल अफ एसोसिएसन। अब दुईवटा बुझ्दाखेरि के हुन्छ त? मेमोरेन्डम अफ एसोसिएसन चाहिँ के हो त? एउटा मेन डकुमेन्ट भयो। यसमा चाहिँ के लेखेको हुन्छ त? म यहाँ पुग्न चाहन्छु, म यो गर्न चाहन्छु, तैँले यो गर, तैँले यो नगर, यस्ता एकदम स्ट्रिन्जेन्ट एमहरू मात्र लेखेको हुन्छ। र त्यो एमलाई कसरी पुरा गर्ने हो, कम्पनी कसरी चल्छ, दिन प्रतिदिनको एक्टिभिटिजहरू कम्पनी कसरी कुन गतिले चल्छ, कसले चलाउने, यी कुराहरू चाहिँ कहाँ लेखेको हुन्छ त? आर्टिकल अफ एसोसिएसन। यी दुईवटा चाहिँ थोरै रिलेटेड छन्, रिलेटेड तरिकाले नै पढ्नुभयो भने तपाईँलाई फाइदा हुनेछ। ल हामी फेरि अब अर्को एउटा इम्पोर्टेन्ट डकुमेन्टको बारेमा कुरा गर्दैछौँ जानकारीको लागि। यो एमओए र एओएसँग केही पनि रिलेसन राख्दैन यसले चाहिँ। प्रोस्पेक्टस हो यसको नाम। प्रोस्पेक्टस भनेको के हो त भन्दाखेरि चाहिँ नि कम्पनीले सेयर इस्यु गर्छ, अनि त्यहाँबाट सेयर इस्यु गरेपछि चाहिँ के गर्नु पऱ्यो त? पब्लिकलाई भन्नु पऱ्यो नि त, मेरो सेयर यस्तो खालको हो, मेरो कम्पनी यस्तो खालको हो, तपाईँले चाहिँ के गर्नुहोस् त, यसमा लगानी गर्नुहोस् भनेर एउटा इन्भिटेसन डकुमेन्ट हो कि यो भनेको चाहिँ। बुझ्नुभयो होला तपाईँहरूले मैले भन्न खोजेको। प्रोस्पेक्टस भनेको चाहिँ मेरो सेयरको यति यति राम्रो छ, यति यति प्राइसमा मैले इस्यु गर्न खोजिरहेको छु सेयर, तपाईँहरूले चाहिँ के गर्नुहोस् त, सेयर किनिदिनु होला भनेर एउटा डकुमेन्ट जुन पब्लिकलाई दिइन्छ, त्यो डकुमेन्ट चाहिँ के हो त? प्रोस्पेक्टस हो। एनी डकुमेन्ट जुनसुकै होस्, इन्क्लुडिङ नोटिस पनि हुनसक्छ, सर्कुलर पनि हुनसक्छ, अथवा अदर एडभर्टिजमेन्ट हो, टिभीमा एडभर्टिजमेन्ट गरेर आयो, अर अदर डकुमेन्ट जेसुकै तरिकाले पनि के हुन्छ त? यसको मेन काम भनेको इन्भाइटिङ अफर्स फ्रम द पब्लिक फर द सब्सक्रिप्सन अर पर्चेज अफ एनी सेयर्स अर डिभेन्चर्स अफ अ बडी कर्पोरेट। ल यसलाई फेरि हामी के गर्छौँ त? डेफिनेसनलाई एकैताल बुझिँदैन, ब्रेकडाउन गर्छौँ। डकुमेन्ट यहाँबाट तपाईँले डकुमेन्ट मात्र सम्झे हुन्छ। डकुमेन्टको फर्म के हुनसक्छ? नोटिसको थ्रु पनि हुनसक्छ, सर्कुलरको थ्रु पनि हुनसक्छ, एडभर्टिजमेन्टको थ्रु पनि हुनसक्छ, अथवा अरू कुनै डकुमेन्टको थ्रु पनि हुनसक्छ। के हो त? एउटा डकुमेन्ट हो यो प्रोस्पेक्टस भनेको। त्यसपछि के गर्छ त्यो डकुमेन्टले? इन्भाइट गर्छ। कसलाई इन्भाइट गर्छ त? पब्लिकलाई। के को लागि इन्भाइट गर्छ त? सब्सक्रिप्सन अथवा पर्चेज, एउटै कुरा हो। त हाम्रो सेयर्स किन, त हाम्रो डिभेन्चर किन भनेर के गर्छ त? पब्लिकलाई के गर्नु त? इन्भाइट गर्नु, यो कुनै डकुमेन्टको थ्रु, कुनै डकुमेन्टको मार्फत। कसको सेयर भन्दाखेरि बडी कर्पोरेट। बडी कर्पोरेट भनेको तपाईँले के बुझ्नुहोस् त? कम्पनी। बडी कर्पोरेट भन्नु र कम्पनी भन्नु के हो त? इन्टरचेन्जेबल हुने यिनीहरू कम्पनी। कसको सेयर्स त? कम्पनीको। सेयरसँग जोडिएर के आयो त? डिभेन्चर। डिभेन्चर भनेको के हो? अहिले थोरै जानकारी दिइहाल्छु म तपाईँलाई। डिभेन्चर भनेको चाहिँ जस्तो सेयर किने बापत उसले के गर्न पाउँछ त? आएर भोट गर्न पाउँछ कि मसँग चाहिँ नि 10% सेयर छ भने मैले केही डिसिजन लिँदैछ कम्पनीले, त्यो कम्पनीमा मैले भोट गर्ने पावर राख्दछु, मैले भनेको चाहिँ 10% चल्छ। तर डिभेन्चर किन्यो भने चाहिँ त्यस्तो चल्दैन। डिभेन्चर भनेको चाहिँ के हो त? कम्पनीलाई लोन दिनु जस्तो हो कि कम्पनीले प्रोस्पेक्टस इस्यु गर्छ, इस्यु गरिसकेपछि मैले कम्पनीको डिभेन्चर किन्छु, डिभेन्चर किनिसकेपछि त्यसको पैसा कम्पनीले पाउँछ, त्यो पाएको पैसामा चाहिँ के गर्छ त? उसले ब्याज दिइरहेको हुन्छ, वर्षेनी ब्याज दिन्छ। डिभेन्चरले चाहिँ के पावर राख्दैन त? त्यो भोटिङ पावर चाहिँ यो हुँदैन डिभेन्चरमा भनौँ न। सेयर र डिभेन्चरको मेन फरक चाहिँ त्यो हो। कसको त? कम्पनीको। फेरि एकताल डकुमेन्ट हो जसले के गर्छ त? इन्भाइट गर्छ कसलाई? पब्लिकलाई। के को लागि? सब्सक्रिप्सन अथवा पर्चेज अफ सेयर अथवा डिभेन्चर। कसको? कम्पनीको। यति कुरा बुझिसकेपछि तपाईँले प्रोस्पेक्टस मजाले डिफाइन गर्न सक्नुहुन्छ। प्रोस्पेक्टस पनि एउटा डकुमेन्ट हो, बुदागत रूपमा के कुराहरू हुन्छन् त्यसमा। पहिलो कुरा के छ त? नेम, एड्रेस एन्ड अब्जेक्ट्स अफ द कम्पनी। अब मैले एट्र्याक्ट गर्नु परिरहेको छ इन्भेस्टर्सहरूलाई, मेरोमा चाहिँ के गर्छ? इन्भेस्ट गर भनेर। तर मैले के गर्छु त? मेरा राम्रा राम्रा गुणहरू देखाउँछु। जस्तै मेरो नाम के हो, एड्रेस के हो, अब्जेक्टिभ्स के हो, म कहाँ पुग्न चाहन्छु, मेरो एम के छ, कम्पनीले चाहिँ नि यति फाइदा देखाउन चाहन्छ, यति फाइदा कमाउने चाहिँ सोच राखेको छ हो।
नेम एड्रेस एन्ड अकुपेसन्स अफ डाइरेक्टर्स, मान्छेहरू धेरै जसो बेला कसले चाहिँ चलाउँछ त कम्पनीलाई त्यो हेरेर पनि के गर्न खोज्छन् त, इन्भेस्ट गर्न खोज्छन् हो कम्पनीमा। त्यही भएर हामीले डाइरेक्टरहरूको डिटेल पनि दिन्छौँ। डेट अफ ओपनिङ एन्ड क्लोजिङ अफ सब्सक्रिप्सन लिस्ट, ओपनिङ र क्लोजिङ, यो दिनबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ त, किन्न सक्नुहुन्छ यो दिनसम्म, मतलब 1 महिनाभित्र तपाईँले किन्नुभयो भने किन्नुभयो, 1 महिनापछि किन्न चाहनुभयो भने त्यो पाउनुहुने छैन, किनकि त्यतिखेर डेट सकिसकेको हुनेछ। प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट, प्रोजेक्टेड भनेको चाहिँ के भयो त भन्दाखेरि, प्रोजेक्टेड म 2 वर्ष 3 वर्षमा चाहिँ कहाँ पुग्न चाहन्छु प्रोजेक्ट गर्नु, कि आज चाहिँ फ्युचरको बारेमा सोच्नुलाई प्रोजेक्सन भनेर भनियो होइन। प्रोजेक्टेड के त फाइनेन्सियल स्टेटमेन्ट अफ एटलिस्ट 3 इयर्स, 3 वर्ष मिनिमम, 3 वर्षसम्मको चाहिँ के त, म 3 वर्षमा चाहिँ यति कमाउन चाहन्छु, आज यति कमाउन चाहन्छु, भोलि मतलब दोस्रो वर्षमा यति कमाउन चाहन्छु, तेस्रो वर्षमा यति कमाउन चाहन्छु भनेर प्रोस्पेक्टसमै 3 वर्षको मेरो टोटल कमाइ यति हुनेछ भनेर के गर्नुपर्छ त हामीले त्यहाँ उल्लेख गर्नुपर्ने छ। प्रोस्पेक्टसको बारेमा नै क्लियर भयो हामी। अब हामी सेयर्सको बारेमा पढिन्छ। अघिदेखि हामीले भन्यो प्रोस्पेक्टसबाट हामीले सेयर्स इस्यु गरिन्छ, पब्लिकहरूले सेयर्स किन्छन्। अब सेयर्स भनेको के रहेछ त, द क्यापिटल अफ अ कम्पनी, क्यापिटल अफ अ कम्पनी भनेको पुँजी, कम्पनीको पुँजी, कम्पनीले पुँजी कहाँबाट लिएर आउँछ त, आफ्नो पब्लिकबाट लिएर आउने हो। द क्यापिटल अफ अ कम्पनी डिभाइडेड इन्टु नम्बर अफ युनिट्स अफ फिक्स्ड भ्याल्यु, इच युनिट इज कल्ड अ सेयर। म चाहिँ के छ, मैले सरकारबाट चाहिँ के गर्नुपर्छ त, एउटा पर्मिसन लिनुपर्छ क्या, 50 लाखको चाहिँ म क्यापिटल राख्न चाहन्छु भनेर। जति नै हुनसक्छ यो एमाउन्ट होइन। मैले इक्जाम्पलको लागि चाहिँ 50 लाख लिएँ। त्यो 50 लाखलाई मैले के गर्छु त, एकैजनाबाट 50 लाख माग्यो भने त कसले दिन्छ र नयाँ बिजनेसको लागि। त्यही भएर के गर्छु त, 10-10 रुपियाँको सेयर 5 लाखवटा के गर्छु त, बेच्नको लागि राखिदिन्छु। प्रोस्पेक्टसमा लेखिदिन्छु, मसँग 5 लाखवटा सेयर छ, 10-10 रुपियाँको छ, तपाईँहरूले आएर किन्नुहोस् भनेर लेखिदिन्छु। बुझ्नुभयो नि। त्यो 50 लाखको लागि मैले के गर्छु त, भागा गरिदिएँ। केले भाग गरिदिएँ त, एउटा सेयरको प्राइस, एउटा युनिटको प्राइस 10 रुपियाँले भाग गरिदिएपछि मसँग 5 लाखवटा के आयो त, युनिट आयो किन। त्यो युनिटलाई हामीले के भन्यो त, सेयर भन्यो। क्यापिटल भनेको चाहिँ त्यो 50 लाख भइहाल्यो, मेरो पुँजी कति छ, त्यसलाई कतिवटामा बाँड्ने त नि, मैले जतिवटामा बाँड्छु, जतिवटामा बाँडेर चाहिँ बेच्न खोज्छु, पब्लिकबाट इस्यु के अरे सब्सक्राइब गर भनेर चाहिँ बेच्न खोज्छु, त्यो युनिटलाई एउटा सेयर भन्यो कि हामीले। आशा सही तिमी बुझ्नुभयो होला। सेयर्सको तरिका टाइप्सहरू के हुन्छन् त, इक्विटी सेयर र प्रिफरेन्स सेयर, यसको नि फरक अलिकति बुझिहालौँ हामी। इक्विटी सेयर्स भनेको चाहिँ के भयो त भन्दाखेरि, कम्पनी यो के हुन्छ त भन्दाखेरि, यो कहिले पनि यो के भने तपाईँले बुझाउँदाखेरि, इक्विटी सेयर्स भनेको चाहिँ मैले इन्भेस्ट गरेँ भने, मैले त्यो अब 100 रुपियाँ आज इन्भेस्ट गरेँ भने नि, त्यो 100 रुपियाँ मैले फिर्ता पाउँदिनँ, एउटा केसमा मात्र फिर्ता पाउँछु। त्यो केस के हुनेछ त, जब कम्पनी बन्द हुन्छ तब मात्र त्यो मैले फिर्ता पाउनेछु। इक्विटी भनेको त्यस्तो खालको सेयर। मैले वर्षेनी के पाउँछु त, डिभिडेन्ड पाउँछु हो। कम्पनीले राम्रो फाइदा कमायो भने फाइदाको के पर्सेन्टेज मैले के पाउँछु त, डिभिडेन्डको रूपमा पाउँछु। तर जुन 100 रुपियाँ मैले आज अथवा 10 रुपियाँ आज मैले इन्भेस्ट गरेको छु नि, त्यो चाहिँ जब कम्पनी बन्द हुन्छ त्यो बेला मात्र फिर्ता पाउँछु। त्यस्तो खालका सेयरलाई हामीले इक्विटी सेयर्स भनेर भनियो। प्रिफरेन्स सेयर्स भनेको चाहिँ सेयर हो एक तरिकाको, तर इक्विटी जस्तो मतलब यो धेरै तरिकाका प्रिफरेन्स सेयर्सहरू हुन्छन्। इक्विटी जस्तो अन्तिममा मात्र पाउने होइन कि, यिनीहरूको छुट्टै स्किमहरू बनाइदिया हुन्छ क्या। अब स्किमहरूमा कस्तो खालको स्किम भनेर तपाईँको दिमागमा आउला होइन। त्यो स्किमकै हिसाबमा चाहिँ के गरिएको छ त, यिनीहरूलाई बाँडिएको छ। एउटा क्युमुलेटिभ भन्छ, अर्को नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेर भन्छ। क्युमुलेटिभ भनेको के हो त, सेयर्स हुने बित्तिकै यिनीहरूले डिभिडेन्ड पाउँछन्। डिभिडेन्ड पाइसकेपछि क्युमुलेटिभ भनेको यो वर्ष डिभिडेन्ड दिएन, अर्को वर्ष पनि दिएन, तेस्रो वर्षमा मैले डिभिडेन्ड पाएँ भने के त, 3 वर्ष लगातारको डिभिडेन्ड पाउँछु कि, 3 वर्षको डिभिडेन्ड जोडिएर पाउँछु। मतलब क्युमुलेटिभ भनेको डिभिडेन्ड जोडिनु, पाएन भने डिभिडेन्ड जोडिँदै जानु। नन क्युमुलेटिभ भनेको यो वर्ष मसँग कमाइ भएन भनेपछि मैले डिभिडेन्ड पाइनँ नि, त्यो गयो, सक्यो डिभिडेन्ड, अर्को वर्ष त्यसको पाउँदैन। त्यस्तो खालको प्रिफरेन्स सेयरलाई चाहिँ के भनिन्छ त, नन क्युमुलेटिभ भनेर भनियो। यो एक तरिकाको भयो। दोस्रो तरिकामा के भयो त, रिडिमेबल एन्ड नन रिडिमेबल। मैले के भनेर तपाईँलाई, सेयर इक्विटी सेयर्सहरू चाहिँ के त, जब कम्पनी बन्द हुन्छ तब मात्र त्यसको पैसा चाहिँ इन्भेस्टरले फिर्ता पाउँछ भनेर भने। त्यो भनेको के हो त, नन रिडिमेबल भयो। बुझ्नुभयो नि। त्यसलाई रिडिम गर्न सकिँदैन। रिडिम भनेको के भयो त भन्दाखेरि, आज चाहिँ नि सेयर मसँग छ, कम्पनीलाई गएर ल म तँलाई सेयर दिएँ, त मलाई 10 रुपियाँ दिएँ भनेर माग्न पाउनु,
त्यो भनेको रिडेम्सन गर्न पाउनु कि रिडिम गर्न पाउनु भनेर भनिन्छ। नन रिडिमेबल चाहिँ के हो त, जब कम्पनी बन्द हुन्छ तब मात्र पाउने, आफ्नो हकमा चाहिँ आफूले गएर सेयरतिर पैसा दिन नपाउने, त्यस्तो खालको नन रिडिमेबल भनेर भनियो है। रिडिमेबल र नन रिडिमेबल दुई तरिकाका के हुन्छन् त प्रिफरेन्स सेयर हुन्छन्, पार्टिसिपेटिङ र नन पार्टिसिपेटिङ। पार्टिसिपेटिङ भनेको चाहिँ के भयो त भन्दाखेरि यिनीहरूले भोट गर्ने हक पाउँछन् कि, भोट गर्ने हक पाउनु भनेको चाहिँ पार्टिसिपेटिङ भनेको जब जेनरल मिटिङ भइरहेको हुन्छ त्यहाँ गएर मसँग कति पर्सेन्टेज सेयर छ प्रिफरेन्स सेयर, त्यो भोट पनि गर्न पाउनुलाई पार्टिसिपेटिङ भनेर भनियो। नन पार्टिसिपेटिङ भनेको यस्ता खालका प्रिफरेन्स सेयरले भोट गर्न चाहिँ पाउँदैनन्। अर्को तरिकाका प्रिफरेन्स सेयर्सहरू भनेका चाहिँ हाम्रा के भयो त कन्भर्टिबल एन्ड नन कन्भर्टिबल। कन्भर्टिबल भनेको चाहिँ प्रिफरेन्स सेयर लिँदै गएर त्यसपछि त्यसलाई इक्विटी सेयरमा कन्भर्ट गर्न पाउनु, त्यो क्षमता राख्ने प्रिफरेन्स सेयरलाई कन्भर्टेबल प्रिफरेन्स सेयर भनेर भनिन्छ। नन कन्भर्टेबल भनेको त्यो चाहिँ कहिले पनि इक्विटीमा कन्भर्ट गर्न सकिँदैन। यो प्रिफरेन्स सेयर्सहरू भनेको चाहिँ के भयो त यी तरिकाकाहरू हुन्छन्, नट मच इम्पोर्टेन्ट होइन, तर तपाईँहरूले बुझ्नुभयो होला यी तरिका भनेको यी प्रकारहरूमध्ये कुन भनेको के हो भनेर त बुझ्नुभयो होला होइन। त्यसपछि आयो हाम्रो टाइप्स अफ सेयर क्यापिटल। अब सेयर क्यापिटलको बारेमा त हामीले पढ्यो, सेयर भनेको के रहेछ भनेर पढ्यो। अब सेयर क्यापिटलको बारेमा नि अलिअलि बुझौँ है। अथोराइज, रेजिस्टर्ड, म्याक्सिमम, नोमिनल, यिनीहरू चाहिँ के पर्यायवाची शब्दहरू हुन्, यीमध्ये जे पनि हुन पायो। पछाडि क्यापिटल थपेर आयो। यो भनेको चाहिँ के हो त, मैले आफ्नो कम्पनी रेजिस्ट्रेसन गर्न चाहन्छु नि तब राजस्व तिर्नुपर्छ कि सरकारलाई। राजस्व तिर्दाखेरि कति तिर्ने त, अब मैले 50 लाखको क्यापिटल राख्न चाहन्छु भने त्यही हिसाबले, 1 करोडको राख्न चाहन्छु भने त्यही हिसाबले भयो, 5 करोडको राख्न चाहन्छु भने त्यही हिसाबले राजस्व तिर्नु पऱ्यो। त्यो चाहिँ के हो त म्याक्सिमम, मैले त्योभन्दा बढी चाहिँ सेयर इस्यु गर्न पाउँदिनँ। म्याक्सिमम क्यापिटल भनेको त्यो हो। अथोराइज, रेजिस्टर्ड, म्याक्सिमम, नोमिनल सबै भन्नु के हो त एउटै शब्द हो। अब के गर्छ त कम्पनीले, अब पुरै राजस्व तिर्छ र अथोराइज जति छ क्यापिटल त्यसमध्ये एउटा पोर्सन चाहिँ के गर्छ त इस्यु गरिदिन्छ। जस्तो मैले 50 करोडको चाहिँ राखेको छु होइन मेरो म्याक्सिमम क्यापिटल, मैले यो वर्ष इस्यु कति गर्छु त 30 करोडको चाहिँ इस्यु गरिदिन्छु। के हो त यसको छोरा यो भयो। कहिले पनि इस्युड क्यापिटल चाहिँ अथोराइज क्यापिटलभन्दा धेरै हुन पाएन। यो र यो बराबर हुन सक्छन् यदि सबै अथोराइजलाई चाहिँ इस्यु गरिदियो भने होइन, नत्र हरेक केसमा के हुन्छ त अथोराइजभन्दा इस्युड क्यापिटल कम हुन्छ। इस्युड क्यापिटल भनेको चाहिँ मैले प्रोस्पेक्टस बनाउँछु, प्रोस्पेक्टसमा चाहिँ नि के गर्छु त मैले चाहिँ 30 करोड बराबरको सेयर्सहरू चाहिँ इस्यु गरेको छु भनेर लेखेँ होइन। इस्यु गरेपछि के आउँछ त, अब इस्युडको छोरा आयो सब्सक्राइब्ड क्यापिटल। मैले इस्यु त गरेँ तर यो थोडी हो मैले इस्यु गर्ने बित्तिकै सबै मान्छेले सबै सेयर किन्छन् भन्ने त छैन नि त, ग्यारेन्टी छ र छैन। भनेपछि इस्यु गरेको पार्टमध्ये कति चाहिँ सब्सक्राइब हुन्छ कति चाहिँ सब्सक्राइब हुँदैन भन्ने कुरा। अब जति चाहिँ मान्छेहरूले किन्छन् नि त्यो के भयो त सब्सक्राइब क्यापिटल भयो। सपोज मैले 3 लाखवटा सेयरहरू चाहिँ इस्यु गरेको थिएँ, 3 करोड 100वटा मतलब 3 करोड नम्बर मतलब एमाउन्टको सेयर थियो होइन, 100 रुपियाँ एउटा सेयरको हिसाब गर्दाखेरि 3 लाख सेयर इस्यु गरेको थिएँ। 3 लाख सेयर इस्यु गर्दाखेरि चाहिँ जम्मा 2 लाखवटा सेयर चाहिँ के भयो त सब्सक्राइब हुन सक्यो। भनेपछि यहाँबाट के बुझ्न सकियो त कहिले पनि सब्सक्राइब क्यापिटल चाहिँ इस्युड क्यापिटलभन्दा धेरै हुन पाएन। यो र यो बराबर चाहिँ हुन सक्यो तर के हुन पाएन त सब्सक्राइब चाहिँ इस्युडभन्दा धेरै हुन पाएन। अब सब्सक्राइब भनेको के भयो त इस्यु गरे 3 करोड बराबरको, सब्सक्राइब भइदियो कति त 2 करोड बराबरको मात्र सब्सक्राइब भयो। सब्सक्राइब गर्यो, सब्सक्राइब गरिसकेपछि के भयो त कल्ड अप क्यापिटल। कल्ड अप भनेको चाहिँ के हो त सब्सक्राइबको छोरा भनेर बुझौँ। सब्सक्राइब गर्यो, सब्सक्राइब गरेर चाहिँ कतिवटा सेयरको लागि 2 लाखवटा सेयरको लागि सब्सक्रिप्सन आयो, तर 2 लाखमा 100 रुपियाँ म आजै माग्न चाहिनँ। के गरेँ त मैले 2 लाखमा चाहिँ नि 100 रुपियाँ आज नमागेर 50 रुपियाँ आज दिएँ, 50 रुपियाँ त 6 महिनापछि दे भनेर के गरेँ त आज 50 रुपियाँ मात्र मागेँ। त्यो भनेको के भयो त कल्ड अप क्यापिटल भयो क्या। 100 रुपियाँ मध्ये मैले आज 50 रुपियाँ दिएँ, 50 रुपियाँ पछि दिनु भनेर भने, 50 रुपियाँ चाहिँ पछि दिनु भनेर भने हो। भनेपछि के भयो त सब्सक्राइब क्यापिटल चाहिँ 100 भयो, कल्ड अप क्यापिटल चाहिँ के भयो त 50 भयो। जुन एमाउन्ट चाहिँ पछि 6 महिनापछि दिए भनेर भन्छ त्यो चाहिँ के भयो त अनकल्ड क्यापिटल भनेर कति बन्यो त 50 रुपियाँ बराबरको चाहिँ के बन्यो त अनकल्ड क्यापिटलमा बस्यो। कल्ड अप भनेको चाहिँ के भयो त कम्पनीले ल आज तपाईँलाई यति बराबर 50 रुपियाँ चाहिँ आज दे भनेर भन्यो, तर यो पनि त छैन नि तपाईँले कल गर्ने बित्तिकै सबै मान्छेले पैसा तिर्छन् भन्ने छ त छैन, बुझ्नुभयो नि। त्यही भएर कल्ड अप क्यापिटलको छोरा चाहिँ के आयो त पेड अप क्यापिटल आयो कि। कहिले पनि पेड अप क्यापिटल चाहिँ कल्ड अप भन्दा धेरै हुनै सक्दैन, तर मान्छेहरूले सबै यो र यो बराबर चाहिँ हुनसक्छ। जब कि मैले 2 लाख मान्छेसँग चाहिँ मागेको थिएँ सेयर्स,
2 लाख मान्छेले नि के 50 रुपियाँ मागेको थिएँ सेयर्सको लागि भनेर उनीहरूले 50 रुपियाँ सबै दियो भने के हुन्छ, यी दुईवटा बराबर हुन सक्छन्। तर कहिले पनि पेड अफ क्यापिटल कल्ड अफ क्यापिटल भन्दा चाहिँ के हुन पाएन त, धेरै हुन पाएन। एकताल फेरि रिभाइज गरौँ। अथोराइज क्यापिटल चाहिँ कतिको त 5 CR को छ, 5 करोडको छ मसँग अथोराइज क्यापिटल। मैले राजस्व तिरेर सरकारसँग म यति बराबरको चाहिँ नि के गर्न चाहन्छु त, अथोराइज क्यापिटल राख्न चाहन्छु भनेर राखेँ। 5 करोडमध्ये 2 करोड पछि इस्यु गर्छु, आज चाहिँ 3 करोडको लागि मात्र इस्यु गर्छु भनेर के गरेँ त, इस्युड क्यापिटल राखेँ। कहिले पनि इस्युड क्यापिटल अथोराइज क्यापिटल भन्दा धेरै हुन पाएन। इस्यु गरेँ, इस्यु गरिसकेपछि मैले मान्छेहरूलाई किन भनेर बेचे जस्तो भयो यो। अब मान्छेले कति किन्छन्, सपोज 2 करोड बराबरको मात्र किने, सब्सक्राइब चाहिँ कति भयो त, 2 करोड मात्र भयो। बुझिराख्नुहोस्, हेर्नुहोस्, सब्सक्राइब चाहिँ कहिले पनि के त सब्सक्राइब क्यापिटल इस्युड भन्दा धेरै हुनै पाएन, 2 करोडको भयो। 2 करोडमा नि के गरेँ त, कल्ड अफ मैले 50-50 को हिसाब गर्दाखेरि 1 करोड चाहिँ आज दिएँ, 1 करोड चाहिँ 6 महिनापछि दिएँ नि त भनेर भने। 1 करोड चाहिँ के भयो त, कल्ड अफ क्यापिटल भयो र बाँकी रहेको 1 करोड चाहिँ अनकल्ड क्यापिटल भयो हो। त्यसपछि कल्ड अफ क्यापिटलमा नि कति हुनसक्छ त, सपोज 75% मान्छेले मात्र के गरे त, 75% मान्छेले मात्र के गरे तपाईँको पैसा तिरे भनेपछि पेड अफ क्यापिटल कति हुने भयो त, 75 लाख मात्र हुने भयो। कहिले पनि के हुने भएन त, पेड अफ क्यापिटल कल्ड अफ क्यापिटल भन्दा धेरै हुने भएन। ल, यी सँगसँगै हाम्रो के हुन्छ त, पहिलो च्याप्टर कम्पनी फर्मेसन समाप्ति हुन्छ। अब अर्को च्याप्टर पढ्दाखेरि फेरि भेट हुनेछ हाम्रो, एकाउन्टिङ अफ सेयर्सहरूको बारेमा हामी पढ्नेछौँ अर्को च्याप्टरमा। त्यतिखेरसम्मको लागि राम्रोसँग बस्नु होला, बाई बाई।